निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छमा समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक 2029 साल श्रावण 17 गते प्रकाशित भएको हो। श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित इतिहासका रोचक प्रसङ्ग समेटिएको यो पुस्तक हलन्त बहिष्कारलाई ध्यानमा राखी सिर्जना गरिएको छ। यस पुस्तकको शब्द र भाव लेखककै हामी मात्र वाचन गरिरहेका छौँ। बुद्ध लुमडी 1966 साल मार्ग 29 रोज 3। पुराना देवदेवीको दर्शन गर्ने इच्छा श्री 5हरूलाई रहेछ। द्वितीयको दिन थियो। श्री 5 अधिराज र श्री 5 बडा महारानीहरू बुद्ध लुमडीको पूजा र दर्शनलाई सवारी भयो। यिनको स्थान पुडालिल कण्ठ जाने सडकको पूर्वपट्टि बाँसबारीदेखि उत्तर खेतमा रहेछ। तहाँ पुग्यौँ। रमाइलोसँग पूजा भयो। जीवनारको प्रबन्ध पनि त्यही थियो। मैले पनि वही भात खाएँ। दिनभर त्यही बस्ने कुरा थियो। दिनको खाजा पनि त्यही भयो। हामी सबले बुढालिल कण्ठमाथि मुहानका नजिकै पानीको खोलाको किनारमा बसी खाजा खायौँ। श्री 5 अधिराजबाट पनि जीवनार भयो। यो ठाउँ बडो रमाइलो रहेछ। अगल बगलमा उनिउको जङ्गल, बीचमा खलखल गरी बग्ने बागद्वारको पानी, त्यसको नजिकै राम्रो थली हुँदा यहाँको वास्तविक सुन्दरताको वर्णन गर्न असम्भव हुन आउँछ। महाराज धिराज पनि आफ्ना मुख साहबहरूलाई दिएर 3-4 घण्टा वही राज भई रमाइलो गरी राजदरबार भित्रियो। यो दिन निकै रमाइलो भएको थियो। चतुर्मासामा भाडा छाडेको शय्यादान 1966 साल। 1966 सालको चतुर्मासामा श्री 5 ज्यूज्यू मुमा बडा महारानीबाट भाडामा जीवनार गर्न छाडी बकसेको रहेछ। त्यसको उद्यापनमा के छ? माइला गुरुज्यूलाई सोधी पठाउनु भन्ने महारानीबाट हुकुम बकसेको हुँदा गुरुज्यू कहाँ लेखी पठाएको थियो। सो कुराको जवाफ टक्र्याउन गुरुज्यू स्वयं उपस्थित हुनुभयो। श्री 5ले भाडा छोडेको के गर्नु पर्दछ गुरुज्यू भनेर सोधी बक्सियो। गुरुज्यूले शय्यादान गर्नु भनेर लेखेको छ भनी विनती गर्नुभयो। अनि शय्याको लगत हुन थाल्यो। शय्यादान गर्नु पर्छ भन्ने कुरा उठेको 1 महिना अगाडि हो। दिनदिनै लगत हुन लागे। आज भन्दा भोलि, भोलि भन्दा पर्सि गर्दै दानका सामानमा केही न केही विशेषता बढ्दै जान लाग्यो। 400 रुपबाट सुरु भएको लगतको अङ्क थपिँदै बढ्दै जान लाग्यो। श्री 5को दातृत्व शक्ति र श्री 5को उदारता, श्री 5को लगनको तमासा यही देखियो। दिनलाई कत्रो इच्छा दान गर्ने माल भनेर विशेषतया फिरफिरे सामान गर्ने चलनै छ। तर यो कुरा यहाँ थिएन। राम्रो बलियो गहकिलो दानका निमित्त तयार पारिनथे। साँच्चै नै श्री 5 महालक्ष्मीको अवतार, मन सुइनी आर्य महिला हुनुहुँदो रहेछ। यसैले बतायो। कति भन्ने उहाँसँग प्रश्न थिएन, केवल दिनु यति उहाँलाई ज्ञान थियो। हुँदा शय्याको लगतले नेटो काट्यो। दिन बिर्दै गयो। दान गर्ने दिन नजिकै आउन लाग्यो। तर जति दान गर्ने दिन नजिकै आउँथ्यो, श्री 5को हौसला उति बढ्दै जान थियो। अब त शय्यामा 3-4 पाल सामान हुन आए। पलङ, बिछौना, शतरन्जा, लम्पट, मेच, आरामी मेच, टेबल, आलमारी, बैठकका सामान, शुक्लाका सरजाम, पूजा कोठाका माल, भान्साका चिजबिज, खाने सामानहरू, आचार्यलाई पोसाक, आचार्य पत्नीलाई पोसाक, 30 तोलाका सुन नागोल, हिराका टप, हिराको औँठी,
अरू अगेरा पोसाक, ढुकुटीका माल, सेफ, नगद 5,000 इत्यादि गर्दा लगत दान तान भएर गयो। सबै कुरा मिलाउँदा 35-40 हजार हुन आएको हुँदो हो। अब यो दान पाउने कसले भन्ने चर्चा दान पाउनेहरू र मालिक वृन्दमा चलन थाल्यो। यसमा श्री 5 महाराजा धिराज, श्री 5 मुमा बडा महारानी र श्री 3 चन्द्रको जोडमा तोड यत्न चलन थाल्यो। श्री 5 अधिराज र श्री 5 ज्यूज्यू बडा महारानी त्यो सैया मलाई दिने पक्षमा जोड गरी बकसिन थियो। उता महाराजको मनसा यो थिएन। उहाँको कसलाई दिने इच्छा थियो त्यो कुरा जान्न मन लागे तापनि सकिन, थाहा नै भएन। आखिरमा राजदरबारको पक्षले नै जित्यो। मैले नै दान पाउने भएँ। दरबारभित्र पसेको 5 महिनामा नै मैले यत्रो दान पाउने भएँ। श्री 5 अधिराजको निगाहको यो फल बिर्सन सक्ने कुरा छैन। सय दान मैले नै पाएँ। तासको कुरता र पोसाक लगाएँ। मेरी दुलहीले सुनको नागोल, औँठी र टप लगाइन्। मालिकहरूको दिएर मन प्रफुल्ल भयो। निकै सन्तोष र खुसीको मुहार पनि श्री 5हरूको देखिएको थियो। म त पाउने झन् खुसी हुने कुरै थियो। सानो दान त्यो थिएन। सैयाका ती सब सामान ओसार्न मात्र दरबारका सबै ब्यान्डका मानिस र डोलेहरू भएर 5 खेपमा बल्ल तल्ल मेरो घरमा ल्याइ पुर्याएका थिए। दानको काम सकिएपछि पनि श्री 5को निगाहमा समेत अड्काउ पुर्याउने अभिप्रायले श्री 3 कहाँ उजुरी परेछ। यति ठुलो दान यो भयो कि यसमा धेरैको आँखा गड्यो। श्री 5 महाराज कहाँ मैले लगाएको तासको लुगा र सुनको नागोलका बारेमा गुरुज्यूहरूको कुरा राममणिले लाउने नहुने लाए भनेर उजुर परेछ। वास्तविक कुराको उठान कहाँबाट भयो थाहै भएन। यो उजुर भएको कुरा महाराजले श्री 5मा जाहेर गर्नु भएछ। श्री 5बाट गुरुज्यूहरूलाई पनि त्यो हक दिने हामी नै हौँ। तासको कुरता र सुनको नागोल हामीले नै दिँदा उनीहरूले पाएका हुन्। अहिले यो पनि हामीले नै राममणिलाई दियौँ। यो के भयो त भन्ने भएछ। कुरा यसरी भित्ता पुर्याएर हुकुम भएछ। पछि यो कुरा मलाई श्री 5बाटै हुकुम भएर थाहा पाएँ। यो सानो निगाह होइन। मलाई यसरी सरकारबाट निगाह गरी बकसनु मेरो ठुलो भाग्यको फल हो। त्यति थोरै समयमा अधिराज प्रभुहरूको मैले विशेष सेवा नै गर्न सकेको थिएँ र। तर मेरो भक्तिमा कुनै किसिमको मोलम्बा थिएन। सरकारहरूबाट त्यो कुरा बुझी बक्सिएछ। यति हो। नगरकोटको सवारी 1967 वैशाख 22 गते। सम्मत 1967 साल वैशाख 22 गते श्री 5 महाराजा धिराजको सवारी नगरकोटमा दिल बहलाउको निमित्त भयो। म पनि साथै जाने भएँ। नगरकोटमा तल जफतेको बङ्गलामा मेरो बसाइको प्रबन्ध थियो। माथि दरबारमा श्री 5 अधिराजहरू राज भयो। बहुतै रमाइलो गरी हामी दिन बिताउँदथ्यौँ। दिनभर केही न केही दिन बहलाउका प्रोग्राम भइरहन्थे। मेरो चाहिँ विशेष गरेर हिन्दीका विविध किताब उलथा गरेर श्री 5 अधिराज कुमारलाई सुनाउने काम थियो। दिनको 3 बजेदेखि सुरु गरी रातको 8-9 बजेसम्म भननु पर्दथ्यो। श्री 5 बडा महारानीहरू पनि साथै राज भई सुनि बकसनी गर्दथ्यो। सरकारहरूबाट चाख लिएर सुनि बकसेको देखेर सुनाउने मलाई पनि हौसला बढ्थ्यो र सकभर सरस बनाई विनती गर्थे। श्री 5हरूबाट मेरो भनाइको निकै तारिफ गरी बक्सन्थ्यो। बडो राम्रोसँग सुनायो भन्ने हुकुम हुन्थ्यो। यही क्रममा 3-4 महिना मेरो कटेको थियो। पछि दरबारमा आएपछि पनि मेरो यो क्रम अदली बदली भएन। मैले धेरै हिन्दीका किताब सुनाएको हुँ। कुखुराको मासु चौपट्टा खान मन छ। सम्मत 1967 साल माघमा एक दिन मलाई अधिराजबाट हुकुम भयो। कुखुराको मासु खुबै मिठो हुन छ रे। मलाई चौपट्टा खान मन छ। के गर्नु? तिमीहरू दिँदैनौ? किन नहुनु? खान देऊ है भनेर श्री 5 सरकारबाट यी कुरा गर्दा हुकुम भएका ती दिन वचन मलाई अहिले पनि झलझली सम्झना हुन छ। मनमा कुरा स्पष्टसँग यसरी धार्मिक बन्धनले गर्दा आफ्नो इच्छा बाँध्नु परेको छ भन्ने श्री 5का यी भाव कति हृदयस्पर्शी छन् भनिरहनु पर्दैन। श्री 5 अधिराज पृथ्वीवीर विक्रम शाह र गाँजा। सम्मत 1968 सालको सुरुकै कुरा हो। श्री 5को गातमा अलिअलि आराम नभएको केही समय भएको थियो।
तर डाक्टरहरूले अहिले आएर रोगको निदान गरेका थिए। श्री 5 अधिराजलाई जलोदरको रोगले आक्रान्त गर्न लागेको रहेछ। त्यो समयमा त्यति डर लाग्दो नभए तापनि रोगको यो नाउँ विशेषतः भयावह नै मानिन्थ्यो। डाक्टरहरूले अब परहेज गराउन लागे। श्री 5 कहिलेकाहीँ वाइन जिउनार गरी बकसिन्थ्यो। यो कुरा डाक्टरहरूले रोकेर यसको बदला गाँजा जिउनार गर्न हुनछ भनेकाले श्री 5बाट बेलुका 5 बजेपछि गाँजा जिउनार गर्न लागि बक्सेको थियो। गाँजा पिउन एक मण्डली नभई रस आउँदैन भनी अधिराजले त्यो मण्डलीमा श्री 5 अधिराज, श्री 5 काहिला साहेबज्यू, म राममणि, वस्ताद नानक, वस्ताद कुञ्जबिहारी, परवानजी बलदेव, लेफ्टेन्ट टेकबहादुर, बैठके अष्टमान यतिलाई सम्मिलित गरी बकसिन्थ्यो। हुकुम अनुसार सबैले गाँजा दिपिक्क ज्वाला नजिकी हुँदैनथ्यो। स्वयं प्रभुबाट पनि ज्वाला बाली बक्सिन्थ्यो। 3-4 चिलिमसम्म गाँजा उड्दथे। अधिराजको हुकुम टाल्ने कुरा थिएन। त्यसमाथि पनि अधिराजलाई त्यसो त रोग लाग्यो भन्ने सुनेको थिएँ। उहाँमा कसरी मानसिक सन्तोष ल्याउन सकिनेछ भन्ने आन्तरिक इच्छा थियो। उहाँको दिशा पिसाब, खाना, शुक्ला आदिको रिपोर्ट पनि मलाई नै राख्न पर्ने थियो। जिम्मेदारी ठुलो यता थियो, उता गाँजा खाएर मानसिक सन्तुलनलाई खलबल्याउनु पर्ने। गाँजा जिउनारको काम सकिने बित्तिकै बुजा जिउनारमा सवारी चलाउनु पर्दथ्यो। आफूलाई भने खानाको सारा कुरा टिप्नु पर्ने। झटपट गएर मार्बल छापेको भान्सा घरमा मैलपोस खोलेर लडीबुडी गर्दथे। गाँजा लागेर छटपट पार्दथ्यो। मार्बलको चिसोले केही आराम हुन्थ्यो। बडो मुस्किलले रिपोर्ट राख्ने काम गर्थे। रोग बढ्दै गयो। गाँतमा बिसन्चो र कमजोरी पनि साथै बढे। उपचारको निमित्त अधिराजबाट अपरेसन गराउन स्वीकार गरी बक्सेन। पेटको पानी सुकाउने औषधि डाक्टरहरूले सायद दिएकै थिए क्यारा, तर त्यसले गाँतमा आराम पुर्याउन सकेन। शल्यक्रियाद्वारा पानी फाल्न पाए आराम हुने थियो। के गर्नु, अधिराजले यो मानी बक्सेन। गाँतमा आराम होला भन्ने चेताउन असम्भवै जसो त हुँदै आयो। स्थिति देखेर मन छटपटाउँथ्यो। अरू गर्नै पो के सक्दथे र। सरकारको इच्छा मुताबिक दिनभर मन बहलाउनका लागि खेल तमासा हुन्थे। हाम्रो पार्टीले दिउँसो कहिले मुठी मुठी भर रुपैयाँ गजर्काउँथ्यो। श्री 5 अधिराजलाई यी सब खेल बहाड मन पर्दथ्यो। कसैले धेरै रुपैयाँ गजर्क्याउन सक्यो त्यो हेर्ने मन अधिराजलाई थियो। मेरो मुठीमा 65 देखि 75 सम्म आउँदथे। यसरी उहाँको दिल बहलाउने काम हुन्थे। राजकाजको सम्पूर्ण जीवा भनौँ वा के भनौँ, श्री 5 को हातमै बक्सेको थियो। राजदरबारसम्मको बन्दोबस्त श्री 3बाटै हुन्थे। अरू गर्ने कामै के थिए र। श्री 5बाट आफ्नो जीवन त्यता लगाई बकसने समय बिताउनै पर्दथ्यो। विभिन्न यसतै रमाइला कुरा गरेर उहाँहरू आफ्नो मन बहलाई बकसने गर्दथ्यो। मेरा यी अधिराज श्री 5 पृथ्वीवीर विक्रम सहदेव प्रभुमा अन्तिम सेवाका दिनहरू थिए। मनमा उकुस मुकुस लिएर हाँसतै बाहिर रमाइलो मनाउन परिरहेको थियो। यी दिन पनि कसता थिए। सम्झदा मन पनि सम्झदा मन एक तमासको हुनछ। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना सुनाउँदैछौँ। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित पुस्तक हो। 2029 साल श्रावण 17 गते प्रकाशित यस पुस्तकमा इतिहासका रोचक प्रसङ्ग समेटिएको छ। यस पुस्तकको अर्को अंश सुनाउन भोलि यसै समय उपस्थित हुनेछु। आजको लागि भने कार्यक्रमबाट प्राविधिक सहकर्मी रेहान महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर वज्राचार्य छुट्टिन्छु। नमस्कार।